नमस्कार यहाँलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घरहरू देखाउनुहुन्छ, तपाईलाई थाहा छँदैछ। आज पनि हेर्नुस् न, काठमाडौँदेखि लगभग आधी घण्टाको दूरीमा सार र पूर्व पश्चिम जाने हाइवे बाटो टच रहेको, अगाडि धेरै स्पेस छोडिएको है त। अब यस्तो राम्रो घर बिक्रीमा रहेको छ। अगाडिपट्टि दुईवटा सटर, मजाले व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने एकदमै मिलाएर दिँदै हुनुहुन्छ है। घर धनीलाई पैसाको एकदमै आवश्यकता परेको हुँदा एकदमै सस्तोमा तपाईले नसोचेको मूल्यमा दिँदै हुनुहुन्छ। तपाईलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अब तपाईलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवे बाटो सरर हेर्न सक्नुहुन्छ। पूर्व पश्चिम जाने यो हाइवे बाटो टक्क तपाईलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवे बाटो सरर बसहरू गाडीहरू तपाईले एक मिनेटमा यहाँ पाउनुहुन्छ है त। हेर्न सक्नुहुन्छ अब बसहरू गाडीहरू चलेको बाटो देखिहाल्नुभयो, तपाईँले पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईँलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म। आहा, अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ यो पुरै बजार रहेको छ है त। अब तपाईँले यो साइडदेखि अब सर तपाईँलाई म यहाँनिर लगेर जाँदैछु है भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसै राख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन। यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसक्यौँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है। दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको जस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू बसहरू दुई मिनटमा है। अब तपाईँलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन। भित्रको दृश्य वरिपरिको दृश्य सबै देखाउने छु। जता जता हुन्छ बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँले होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन। माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि ल हेर्नुहोस्, राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन। अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँबाट छतमा जाने एकैछिनमा तपाईँले छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु होइन। टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट होइन। जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई होइन। अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है। पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने होइन मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँले। अघि नै अब तपाईँलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य होइन। यहाँबाट ढोका रहेको छ, सामानहरू राख्नु भएको छ। त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तीनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहे तपाईँलाई यस्तो खाले रहेको छ। अब तपाईँलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुईवटा सटर रहेको छ। अहिले तपाईँलाई सटरको स्पेस देखाउन पाइनँ। अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ हेर्न सक्नुहुन्छ होइन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने र
र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि र अब माथिल्लो तलामा सरर जानेछु तपाईँहरूलाई माथिल्लो तलामा देखाउने छु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है माथिसम्म उठाउनु भएको छ। 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहे यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य होइन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त। मिटर आउँछ पानीको होइन। महिनामा बिल तिर्ने खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरुसम्म रहेको छ। यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस् यहाँदेखि तपाईँले यो बाटो रह्यो। बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल हाई स्कुल है त। तपाईँले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँले पाउनुहुन्छ नगरपालिका वडा कार्यालय सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि 2वटा सटर पछाडि रुम टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है। अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त 2वटासम्म अट्छ है त। यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँले लिँदै गर्दा फाइदा के एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ होइन। बस्नमा पनि आनन्द व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने। माथिल्लो अझै 2 तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है। जसलाई समस्या पर्छ अलिकति आवश्यकता हुन्छ पैसाको उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर हेरिसक्नुभयो मन पारिसक्नुभयो किन लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँदेखि लगभग आधीदेखि पौनी घन्टाको दूरीमा रहेको धुनीबेसी नगरपालिका वार्ड नम्बर 8 खानीखोला बजारमै रहेको पूर्व पश्चिम जाने हाइवे बाटो टच रहेको अगाडि ठुलो स्कुल पुलिस चौकी नजिकै वडा कार्यालय नगरपालिका बोर्डिङ सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। यो घर किनेर के गर्ने मजाले केही आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्यो। अब यो धेरै भयो छ नि पिल्लरवाला घर रहेको छ। आजभन्दा 5 वर्ष अगाडि बनेको घर रहेको छ। माथिल्लो ताला थपेर भाडामा दिन्छु तलपट्टि माथि आफै बस्छु भन्दा पनि मिल्यो। यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा कति होला 1.5 करोड पनि हाल्नु पर्दैन है। घर धनीलाई एकदमै अप्ठ्यारै परेको छ। त्यो हुँदा तपाईँले एकदमै मिलाएर पाउनुहुन्छ। मोटामोटी जानकारी राखिसके। अब लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। साइडमा हेर्नुहोस् न घरको लागि भनेर घर धनीकै नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।